नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ उपत्यकाभित्र भएका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, आजको कार्यक्रममा भने हामी ज्येष्ठ नागरिकसँग सन्दर्भित रहेर कुराकानी गर्नेछौँ। अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस भर्खरै मात्रै सम्पन्न भएको छ, तर हामीले ज्येष्ठ नागरिकप्रति गर्नुपर्ने दायित्व निर्वाह गऱ्यौँ कि गरेनौँ? हामीले हाम्रा घरमा भएका ज्येष्ठ नागरिकलाई कसरी हेरिरहेका छौँ? अझ कोभिड-19का समयमा ज्येष्ठ नागरिकले कस्ता समस्या भोग्नु पर्यो होला? यो वर्ष अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको नारा थियो, सबै उमेर समूहमा विद्युतीय प्रविधि प्रयोगमा क्षमता। यो कतिको सहज छ अथवा ज्येष्ठ नागरिकहरूको अवस्थामा नेपाल जस्तो देशमा विद्युतीय प्रविधि प्रयोगमा उहाँहरूलाई पनि सहभागी गराउँदा हुन सक्ने सहजता अथवा त्यसमा पर्न सक्ने समस्याहरू के हुन सक्लान्? अथवा ज्येष्ठ नागरिकहरूको पहुँचमा वृद्धि गर्नको लागि के गर्न सकिन्छ? ज्येष्ठ नागरिकहरूलाई जिउँदा देवता पनि भन्ने गरिन्छ। आज हामीसँग हुनुहुन्छ नेपालका अध्यक्ष डाक्टर अनुज छेत्री। यहाँलाई स्वागत छ। हजुर, नमस्कार। हजुर, ज्येष्ठ नागरिक दिवस अन्तर्राष्ट्रिय रूपमा मनाइँदै आइरहेको ज्येष्ठ नागरिक दिवस नेपालले पनि हरेक वर्ष मनाउँदै आइरहेको छ। यो वर्ष पनि सम्पन्न गरियो। त्यसमा पनि सबै उमेर समूहमा विद्युतीय प्रविधि प्रयोगमा क्षमता भन्ने नारा पनि राखियो। पछिल्लो समय नेपालमा हेर्ने हो भने विद्युतीय प्रविधि प्रयोग अत्याधिक बढ्दै गइरहेको छ। बालबालिकादेखि ज्येष्ठ नागरिकसम्म पनि त्यसको पहुँच पनि वृद्धि हुँदै गइरहेको छ। यो नारा र नेपालमा ज्येष्ठ नागरिकहरूसँग प्रविधिमा जोड्ने विषय कता कता मिल्दै आइरहेको जस्तो पनि देखियो। यहाँको लामो समयको अनुभव, यहाँको यही क्षेत्रको विज्ञतालाई भन्ने हो भने यो नारालाई सार्थकता तुल्याउन कसरी अगाडि बढ्नु पर्ला? हस्, धन्यवाद। अब सबैभन्दा पहिला त म अलिकति के कुरामा जानकारी गराउन चाहन्छु भने अब नेपाल भनेको के हो हैन? नेपाल सहभागितामूलक यो कार्य समूहको एउटा सञ्जाल हो है। र यो सञ्जाल चाहिँ विगत 27 वर्षदेखि नेपालमा एउटा चाहिँ विभिन्न क्षेत्रमा काम गर्दै आएको छ। र यही सिलसिलामा अब हामीले यो ज्येष्ठ नागरिकको विषयमा चाहिँ विभिन्न पक्षमा चाहिँ हामीले आवाज उठाउँदै आएका छौँ हैन, विगत 8-10 वर्षदेखि विभिन्न सङ्घ संस्थाको सहयोगमा। र यही क्रममा चाहिँ अहिले अब यो वर्ष चाहिँ हामीले अलिकति अब चाहिँ यो युएनको नारा हो। यो युएनको नारामा कस्तो छ भनेदेखि तपाईँको डिजिटल इक्विटी फर अल एजेस, जुन यहाँले अहिले नेपालीमा भन्नुभयो, विद्युतीय प्रविधिमा सबै उमेर समूहको समता भनेर यो विषयमा चाहिँ हामीले चाहिँ केही काम गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामीले चाहिँ निर्णय गर्यो। र त्यही अनुरूप चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको वेबिनार, एक किसिमको छलफल जस्तो कार्यक्रम विज्ञहरू राखेर पनि गऱ्यौँ। अब नेपालले अब सरकारी गैर सरकारी सङ्घ संस्थासँग ज्येष्ठ नागरिकको हक अधिकारको लागि हैन एक किसिमको चाहिँ आवाज उठाउँदै आएको छ हैन। संविधान बनाउने क्रममा पनि विभिन्न पक्षसँग छलफल गरेर अब अहिलेको चाहिँ उहाँहरूको चाहिँ एउटा सेवा सुविधा हैन, यो जुन 60 वर्ष भन्दा माथिका जुन हाम्रो चाहिँ ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूको चाहिँ लागि हामी के गर्न सक्छौँ भनेर आउने क्रममा अहिले आएर हामीले चाहिँ अब उहाँहरूको लागि चाहिँ नीति निर्माण गर्ने काममा चाहिँ के गर्न सकिन्छ भनेर छलफल गर्ने क्रममा चाहिँ छौँ। त्यही क्रममा चाहिँ अहिले यो नारा आएको छ। अबले यो नारामा कस्तो छ भनेदेखि हजुरले भनिहाल्नुभयो, अहिले लगभग प्रत्येक 5 जनामा 4 जनाको हातमा त तपाईँको चाहिँ डिजिटल डिभाइस चाहिँ छ है। तर त्यो डिजिटल डिभाइसमा अब कति चाहिँ ज्येष्ठ नागरिकको हातमा छ अथवा उहाँहरूले कसरी प्रयोग गर्नुभएको छ भन्ने कुरा चाहिँ प्रश्नवाचक नै छ कि। किनभने पार्टिसिपेसन अथवा सहभागिता त हुनसक्छ, प्रयोग त हुनसक्छ, तर त्यसको चाहिँ प्रभावकारिता कस्तो छ त हैन? हामी समानता र समतामा अलिक फरक छ नि त। समता भन्नेबित्तिकै त्यसको उपयोगिता कतिको छ हैन, उहाँले चलाउन सक्नु भएको छैन अथवा उहाँले जान्नु भएको छैन। मिनिमम एउटा तपाईँको कस्तो हुन्छ नि, डिजिटल लिट्रेसी हैन, साक्षरता, विद्युतीय साक्षरताको पनि प्रश्न उठ्छ। त्यसले गर्दाखेरि यो क्षेत्रमा चाहिँ हामीले धेरै काम गर्नुपर्ने छ भन्ने चाहिँ महसुस भएको छ। अब नेपाल सरकारले अहिले युएनले जुन नारा ल्याएको छ त्यो नारालाई हेर्ने भने नेपाल सरकारले धेरै कुरामा हस्ताक्षर पनि गरिरहेको हुन्छ। यो पनि हामी गर्छौँ भन्ने कुरा पनि हुन्छ। यद्यपि ज्येष्ठ नागरिकलाई हेर्ने दृष्टिकोण चाहिँ
नेपाल सरकारको नीतिमै त्यति राम्रो भएन, हेर्ने दृष्टिकोण परिवर्तन भएन भन्ने गुनासो पनि आइरहेको छ। किनभने नेपालले त लामो समयदेखि ज्येष्ठ नागरिकका विषयमा अध्ययन अनुसन्धान गर्ने र त्यसलाई सरकारलाई प्रतिवेदन बुझाउने काम पनि गर्दै आएको विगतले प्रष्ट पारेको छ होइन। हेरपेज मार्फत पनि यहाँले धेरै काम गर्नुभयो होइन। अझ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र त महानगरपालिकाले नयाँ जनप्रतिनिधि आए पश्चात घर घरमै गएर ज्येष्ठ नागरिकलाई पुर्याउनु पर्ने सेवा दिँदै पनि आइरहेको छ। अब महानगरपालिकाको सन्दर्भ एकातिर छ भने ज्येष्ठ नागरिकको उमेर हदका कारण पनि उहाँले पाउनु परेका धेरै समस्याहरू पनि छन् भन्छन्। यहाँहरूको अध्ययनले अनुसन्धानले त्यस्तो के देखाउँछ? यस्तो छ हजुर, अब यो क्षेत्रमा अब अझै हामीले चाहिँ राम्रोसँग चाहिँ काम गर्नु बाँकी नै छ। किनभने मुख्य समस्या अझ तपाईँको चाहिँ के कति छ होइन, यो विशेष गरेर विद्युतीय तपाईँको जो डिजिटल डिभाइड भनेर जुन हामी भन्छौँ त्यो अहिलेको चाहिँ अझ चाहिँ अब आएर हाम्रो यो कोभिडको कन्टेक्स्टमा कुरा गर्दाखेरि हामी कस्तो अवस्था आइदियो भने यो विद्युतीय डिभाइस बिना त हामी बाँच्नै नसक्ने होइन। हरेक कुरा अब तपाईँको अनलाइन सपिङ, अनलाइन तपाईँको चाहिँ युटिलिटीको बिलहरू पनि हामी त्यसबाट तिर्छौँ। अब मेडिकल सेक्टरमा तपाईँ ई मेडिसिनका कुराहरू चाहिँ छन्। अब यो कुरा यसरी गर्दाखेरि हाम्रो चाहिँ जसको पहुँच छ भनौँ न होइन, डिजिटल डिभाइससँग पहुँच छ होइन, आजभोलिको यो स्मार्ट टेलिफोनसँग जसको पहुँच छ उहाँले त के गर्नु होला। त्यसमा पनि तपाईँको कस्तो हुन्छ भनेदेखि अलिकति साक्षर वर्ग यो विधिलाई प्रयोग गर्न सक्ने यस विषयमा चाहिँ अलिकति जानकारी भएको वर्ग भने को त भनेको अलि युवा पिँढी होइन। अब तर चाहिँ जति हाम्रो उमेर बढ्दै गयो होइन, त्यसमा पनि अहिले आएर कस्तो भइरहेको छ भने टोटल पपुलेसनमा यो हाम्रो चाहिँ स्वास्थ्यको सेवाले गर्दाखेरि हुनसक्छ यो एजिङ पपुलेसन बढिरहेछ होइन। यो कुरा हामीलाई चाहिँ सबैलाई थाहा नै छ। त्यसले गर्दा अहिलेको चाहिँ आधुनिक युगमा चाहिँ यो जुन ग्रोइङ जुन एजिङ पपुलेसन छ त्यसलाई चाहिँ हामीले चाहिँ अब कसरी यो विद्युतीय तपाईँको चाहिँ साधनसँग चाहिँ पहुँचमा ल्याउन सक्छौँ होइन भन्ने विषयमा पर्याप्त मात्रामा अध्ययन भएको छैन कि होइन। त्यसको नीति निर्माण गर्ने कार्यको लागि चाहिँ जुन हाम्रो पोलिसी जुन ब्रिफहरू बनाउने काममा हामी अझै पछाडि परेका छौँ भन्ने कुरा चाहिँ मलाई व्यक्तिगत रूपमा महसुस चाहिँ हुन्छ होइन। अब नेपालले चाहिँ भनौँ अब हजुरले भनिहाल्नु हेल्पेज इन्टरनेसनल जस्तो जुन जसले क्रमशः सहयोग गर्दै आइरहेको थियो उहाँहरूले नै अब नेपाल छोडेर जानुभएको छ है। अब उहाँको नेपाल चाहिँ एक किसिमले प्राथमिकता परेन भन्नु पर्यो। तर चाहिँ पनि हामीले विभिन्न निकायसँग होइन, सरकारी गैर सरकारी हामी व्यक्तिगत रूपमा पनि एक किसिमको यो वर्गलाई चाहिँ हामीले चाहिँ सहयोग गर्नुपर्छ। यो हाम्रो प्राथमिकता विषय हो। किन हामी सबै एक दिन त होइन ज्येष्ठ नागरिकमै हामी प्रवेश गर्छौँ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई प्राथमिकता राख्नुपर्छ भनेर नेपालको एउटा चाहिँ उच्च एउटा चाहिँ प्राथमिकता विषयवस्तु भएर यसलाई चाहिँ अगाडि लैरहेछौँ। तर हजुरले भने जस्तै अध्ययनको क्रममा चाहिँ हामी छौँ है। नेपाल सरकार लगायत यसका सरकार निकायलाई अझ झकझकाउने होइन, स्रोत साधनको चाहिँ उचित व्यवस्थापन गर्ने र अझ यो जुन मैले भने डिजिटल डिभाइड भने कस्तो भनेदेखि जसको पहुँच छ उनीहरूले प्राप्त गरेका छन्, जसले पाउन सकेका छन् सीमान्तकृत वर्गले पाउन सकेका छन्। त्यसमा त को पर्छ नि महिला होइन, ज्येष्ठ नागरिक, अझ तपाईँको चाहिँ भनौँ यो अलि अपाङ्ग भनौँ न, अपाङ्ग भएको वर्ग पर्सन विथ डिसेबिलिटी भन्छौँ हामी। त्यस्तै गरेर चाहिँ अलि पिछडिको वर्ग जस्तो अब जनजाति, दलित, धार्मिक हिसाबले पनि पछाडि परेका कोही वर्गहरू हुन सक्लान्। म चाहिँ अलिकति ग्लोबल कन्टेक्स्टबाट म भन्दैछु। यी वर्गहरूमा यसको पहुँच त्यति राम्रो छैन, सहज छैन। त्यही कारणले गर्दाखेरि अहिलेको यो न्यू नर्मल, यो जुन अहिलेको कोभिडले ल्याएको जुन हाम्रो व्यवहार छ त्यो व्यवहारलाई हामी न्यू नर्मल भन्छौँ होइन। त्यो व्यवहार आचरणमा तपाईँको आचरणले गर्दाखेरि यसमा अझ बढी चाहिँ हामीलाई डिभाइड, अझ बढी विभाजन गरेको कि समाजमा होइन, अझ बढी सीमान्तकृत गराएको कि। सीमान्तकृत त छँदै थियो हाम्रो चाहिँ धार्मिक सांस्कृतिक होइन, हाम्रो चाहिँ सामाजिक परिप्रेक्ष्यमा त सीमान्तकृत त छँदै थियो। तर यो अहिलेको चाहिँ यो प्रविधिले अझ बढी चाहिँ सीमान्तकृत गरेको कि भन्ने पनि। अब जस्तै यहाँले भनिसक्नु भएको छ होइन, प्रविधिको प्रयोगसँग अहिले कोभिडले जुन अवस्था सिर्जना गर्यो होइन, र अहिले प्रत्येक बालबालिकादेखि ज्येष्ठ नागरिकसम्म प्रविधिको प्रयोगमा त हुनुहुन्छ। यहाँले सुरुवातमै भनिसक्नु भएको छ हामी अफिसको काम प्रविधि मार्फत जोडेर गरेका छौँ, विद्यालयमा अध्ययन अध्यापन प्रविधि मार्फत गराइरहेका छौँ। सबै कुरा प्रविधिसँग जोडिरहँदाखेरि प्रविधिले अहिले आम नागरिकलाई चाहिँ झन् एक्लो बनाउने प्रयास गर्यो। हामी यो अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाइरहँदाखेरि सबै समूहमा
विद्युतीय प्रविधिको पहुँच पुग्नुपर्छ, प्रविधिको पहुँच पुग्नुपर्छ भनिरहँदा ती ज्येष्ठ नागरिकहरू नेपालमा यसै एक्लो भइरहेका छन्। त्यो प्रविधिसँग पहुँच भइरहँदाखेरि प्रविधिले पछिल्लो समय चाहिँ झन् एक्लो बनाइदियो, समाजबाट छुट्याइदियो भन्ने पनि कता कता सुनिन्छ। जस्तै अहिले बालबालिकाको कुराकानी गऱ्यो भने बालबालिकाहरू आफ्ना अभिभावकहरूभन्दा टाढा भएको जस्तै त्यही ग्याजेटसँग मात्रै रुमलिने भइरहँदाखेरि भोलि यसै त ज्येष्ठ नागरिकहरू समस्यामा छन्। झन् यसले ज्येष्ठ नागरिकलाई समस्या ल्याउँछ भन्नेहरू पनि एउटा तर्क छ। यहाँ त्यसको विज्ञ पनि हुनुहुन्छ। यहाँले भनिदिनु पऱ्यो के हो त यो हामी समाजलाई एक्लो बनाउँदैछौँ अथवा सामूहिक रूपमा अगाडि बढ्दैछौँ के होला? अब यसमा यस्तो छ हजुर, अब अहिलेको यो भनौँ न यो जुन लकडाउन भइसकेपछि सबैजना चाहिँ घरमै बस्नु पर्यो। त्यो बेलामा चाहिँ बालबालिकाको पढाइ पनि होइन एक किसिमको चाहिँ अनलाइन अब एउटा पाठन सामग्रीहरू अनलाइन उपलब्ध भएको हुनाले उहाँले चाहिँ युज गर्नै पर्ने भयो। तर त्यसको युज र मिसयुज एब्युज होइन कति भएको छ है, त्यो कुरा हामीले कति समाजमा हामी कसैले महसुस पनि गरिसकेका छौँ होइन। युज पनि छ, त्यसको मिसयुज पनि भएको छ र एब्युज पनि भएको छ। एब्युज भएको कारणले गर्दाखेरि यो जुन सोसियल मिडियाको प्रयोगबाट होइन सामाजिक यो चाहिँ सञ्चारका विधिबाट चाहिँ अलिकति बालबालिकामा विकृति पनि ल्याएको चाहिँ छ। जतिखेर पनि उनीहरू त्यसैमा झुन्डिने र त्यसले गर्दाखेरि घरको परिवारलाई समय नदिने होइन, त्यसमा पनि ज्येष्ठ नागरिकहरू अझ एक्लिने त्यो अवस्था छ जसको किनभने उहाँको पहुँच चाहिँ छैन। अब पहुँच भएका ज्येष्ठ नागरिकहरू जसँग चाहिँ अब तपाईँको चाहिँ यो अहिले फेसबुक चलाइरहनु भएको छ अरू अथवा ट्विटर अथवा अन्य सोसियल मिडियाहरू चलाउँदाखेरि युट्युब भनौँ, त्यसले गर्दाखेरि उहाँहरूको समय सजिलैसँग बितेको पनि छ होइन। केही ज्ञान हासिल गर्नुभएको छ, साथीभाइसँग चाहिँ तपाईँको चाहिँ सेयरिङ गर्नुभएको छ होइन। त्यसले गर्दाखेरि एक किसिमको उहाँको एउटा चाहिँ जीवनमा एउटा एक किसिमको केही न केही सकारात्मक परिवर्तन ल्याउने काममा अथवा तपाईँको चाहिँ सामाजिक तपाईँ रूपान्तरण गर्ने काममा पनि यसले चाहिँ सहयोग चाहिँ पुऱ्याएको छ। हिजो एक्लै हुनुहुन्थ्यो भने अहिले युट्युब अथवा सामाजिक सञ्जाल हेरेर भए पनि उहाँहरूले आफ्ना सहकर्मी साथीहरूसँग सम्पर्कमा रहने अथवा त्यहाँ आउन सक्ने धार्मिक अथवा सामाजिक कुराहरू हेरेर भए पनि आफ्नो मन बहलाउन उहाँहरूलाई सजिलो छ भन्नु खोज्नुभयो। एकदम यसमा म नै उदाहरण दिन्छु। मेरो बुवा अहिले 76 वर्षको हुनुभयो। उहाँले चाहिँ प्रायः जसो फुर्सदको समयमा उहाँले चाहिँ फेसबुक युट्युब चलाएर उहाँले समय बिताउनुहुन्छ। तर मेरो बुवा जस्ता कति छन् त नेपालमा होइन भन्ने प्रश्न हो क्या। किनभने तपाईँको चाहिँ जुन दुर्गम क्षेत्रमा दूरदराज ठाउँमा जहाँ चाहिँ तपाईँको चाहिँ इन्टरनेटको एक्सेस छैन होइन, तपाईँको जहाँ भए पनि तपाईँको त्यसको कनेक्टिभिटी राम्रो छैन, त्यस्तै गरेर तपाईँको चाहिँ जसको आर्थिक अभाव छ, जसमा शिक्षाको अभाव छ, यी वर्ग त यी कुराबाट त वञ्चित भयो नि त। त्यो कारणले गर्दाखेरि तपाईँको के भइदियो भने यसले चाहिँ झन् एउटा चाहिँ समाजमा खाडल एउटा चाहिँ निर्माण गरेको छ, क्रिएट गरेको छ होइन। अब त्यही गरेर हामी चाहिँ जुन सीमान्तकृत वर्ग थियो अझ बढी सीमान्तकृत भइदिए, डिजिटल डिभाइड अझ बढी भयो। डिजिटल यसैलाई हामी डिजिटल डिभाइड भन्छौँ। यसमा हामी एउटा चाहिँ शब्द छ ठ्याक्कै मलाई नेपालीमा कसै भन्ने इन्टरसेक्सनालिटी भन्छौँ कि तपाईँको के हो भनेदेखि तपाईँको जुन अलिकति आर्थिक हिसाबले पनि पछाडि परेको त्यसमा पनि तपाईँको चाहिँ हाम्रो जातीय भेदभाव होइन, त्यसमा पनि शारीरिक रूपमा अलिकति अशक्तता, त्यसपछि तपाईँको के भइदियो भने उमेरको हिसाबले पनि अलि परिपक्व अवस्थामा यो जुन डिजिटल प्रविधिसँग चाहिँ पहुँचताको क्षेत्रमा एकदमै पहुँच्न मात्रै नभने यसको उपलब्धताको पनि एउटा ठुलो प्रश्न छ हेर्नुहोस् है। त्यसपछि त एउटा उपलब्धता भयो, अर्को त पहुँचको कुरा आयो, त्यसपछि तपाईँको चाहिँ त्यसको हामीले चाहिँ हाम्रो आर्थिक क्षमता भनौँ न, हामी अङ्ग्रेजीमा अफोर्डेबिलिटी भन्छौँ, त्यो कतिको अफोर्ड गर्न सक्छ अहिलेको टेक्नोलोजीसँग, त्यसपछि तपाईँको त्यसलाई प्रयोगमा कति ल्याउन सकिन्छ होइन। त्यो त अब तपाईँको चाहिँ अलिकति टेक्नोलोजी भन्ने कुरा त भित्र गएर छिरेर होइन त्यसको विषयमा जानकारी लिनु पऱ्यो। त्यो डिजिटल लिट्रेसी पनि हामीसँग नभएको हुनाले अझ बढी चाहिँ ग्याप आएको हुँदाखेरि कसरी हामी चाहिँ समता ल्याउने भनेर हामी यो क्षेत्रमा काम गर्नुपर्ने छ होइन। नेपाल सरकार त्यसको चाहिँ विभिन्न तहमा निकायमा तपाईँको चाहिँ प्रदेश सरकारसँग चाहिँ गाउँपालिकासँग नगरपालिकासँग चाहिँ हामी बसेर छलफल गरेर भएको जुन अहिले भएको चाहिँ पोलिसी प्रोभिजनमा हामीले कहाँ कसरी चाहिँ यसलाई चाहिँ सपोर्ट गर्न सक्छौँ। जस्तै उदाहरणको लागि अस्ति नेपाल टेलिकमले चाहिँ ज्येष्ठ नागरिकलाई नै टार्गेट गरेर सिम कार्डमा केही एउटा चाहिँ बोनस सहुलियत दिने होइन, त्यो खालको चाहिँ लिएर आयो नीति भने त्यस्तो खालको नीति चाहिँ आउनु पर्यो र जसले गर्दाखेरि ज्येष्ठ नागरिकले पनि समान रूपमा होइन यो प्रविधिबाट चाहिँ फाइदा लिन सकुन् र एक किसिमको चाहिँ अब उनीहरूले पनि समाजमा। यहाँनिर हजुर नेपाल टेलिकमले जस्तो ज्येष्ठ नागरिक लक्षित गरी
होइन। जसरी सिममा निःशुल्क गर्ने भनिरहँदाखेरि यहाँले सुरुवातमा पनि भनिसक्नु भएको छ नेपालको भौगोलिक अवस्था, आय स्रोतको अवस्था होइन, अनि हाम्रो इन्टरनेटको पहुँच त्यो दूरदराजसम्म छ कि छैन। सहर केन्द्रित ज्येष्ठ नागरिकको लागि त अत्यन्त उत्साहजनक निर्णय पनि हो, नीति पनि होला। यद्यपि नेपालको समग्र मुलुकको हिसाब गर्ने भने ज्येष्ठ नागरिकको पहुँच चाहिँ त्यहाँसम्म छैन, उहाँहरूको आय स्रोतमा पनि त्यो खालको चाहिँ सम्भावना छैन भन्ने कुरा पनि आइरहँदा कता कता अल्झन जस्तो। नेपाल टेलिकमले सिम दिने तर त्यसमा चाहिँ मोबाइल किन्न सक्ने क्षमता छैन, फेरि त्यसमा इन्टरनेट जोड्न सक्ने अवस्थाको सिर्जना छैन भन्ने खालको कुरो पनि आइरहेको छ नि। यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ? अब यस्तो छ हजुर, अब यो के छ भनेदेखि तपाईँको नेपालमा अब हाम्रो अहिले तुलनात्मक रूपमा त हामीसँग चाहिँ इन्टरनेटको एक्सेस चाहिँ बढिरहेछ होइन, क्रमशः। तर त्यसको चाहिँ क्वालिटीको कुरा आउँछ क्या प्रश्न होइन। बढाउनु त बढ्यो होइन, त्यसको चाहिँ कनेक्टिभिटीको कस्तो छ है। अब इन्टरनेटको त्यो ब्रोडब्यान्डको चाहिँ विथहरू होइन, त्यसलाई चाहिँ प्रयोग गर्न सक्ने क्षमतामा चाहिँ भर पर्छ। त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भनेदेखि यद्यपि अब इन्टरनेट एक्सेस चाहिँ अहिले अधिकांश ठाउँमा पुगे तापनि अब अहिले चाहिँ यो कतिपय ठाउँमा त तपाईँको चाहिँ अब हाम्रै साथीभाइले पनि अब यो डेटाहरू युज गरेर होइन, हिजो बाजुराबाट चाहिँ मसँग चाहिँ हाम्रो कार्यक्रम भइरहेको थियो। त्यसले गर्दाखेरि त्यो पनि छ, तर त्यो कुन वर्गले प्रयोग गरे भन्ने हो क्या सबभन्दा होइन। युवा पुस्ताका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ प्रयोग गर्नुभएको छ, तर ज्येष्ठ नागरिकको कुरा मैले अघि भने असक्त होइन। त्यस्तै गरेर चाहिँ अलिकति सीमान्तकृत वर्गका चाहिँ जनसङ्ख्यामा यसको चाहिँ पहुँचता चाहिँ छैन है। मूलभूत विषयवस्तु भनेको यो हो। हामीले समताको कुराकानी गरिरहँदाखेरि त्यहाँसम्म पहुँच पुग्नु पऱ्यो, त्यस कारण राज्यले त्यहाँ पुग्ने पोलिसी बनाउनु पऱ्यो भन्ने नै यहाँहरूको तर्क हो। एकदमै त्यस्तो राज्यले चाहिँ तपाईँको अलिकति कसरी सब्सिडाइज गरेर हुन्छ कि होइन। अब चाहिँ जुन स्थानीय सरकारले चाहिँ के नीति ल्याउँदाखेरि के गर्दाखेरि अलिकति अब यो वर्गलाई चाहिँ हामी सूचना प्रविधिसँग चाहिँ हामी चाहिँ एक्सेसमा ल्याउन सक्छौँ है। यो आइसिटी भन्छौँ, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी, यो त्यसमा चाहिँ यो त्यो क्षेत्रमा यो वर्गलाई कसरी हामी चाहिँ अलिकति ल्याउन सक्छौँ र त्यसले समेट्न सक्छ भन्ने चाहिँ विषयमा नेपाल सरकारले अझ बढी काम गर्नुपर्ने देखिन्छ है। किनभने अब तपाईँको अहिलेको यो जमाना भनेको त इन्फर्मेसन टेक्नोलोजी जमाना हो होइन। अब हरेक युवा पुस्ताको हातमा चाहिँ एउटा स्मार्ट चाहिँ फोन छ है, तर त्यसको चाहिँ प्रयोगमा समानता भएन भन्ने चाहिँ हाम्रो चाहिँ विचार भएको हुनाले अब नेपालको सन्दर्भलाई हेर्ने हो भने नेपालको आम नागरिकहरूको आय स्रोतका हिसाबले हेर्ने हो भने र विगत करिब 1.5 वर्षदेखि कोभिडले पारेको प्रभावलाई पनि हेर्ने हो भने हामी ती विद्युतीय प्रविधि प्रयोगमा समता ल्याउनको लागि, सबैसम्म पुर्याउनको लागि सम्भावना कति देख्नु भएको छ कि नेपाल सरकारको पोलिसी एकातिर छ होइन। यहाँले भनिसक्नु भएको छ कनेक्टिभिटीको कुराकानी गर्ने हो भने धेरै इन्टरनेट प्रदायक सेवाहरू हुनुहुन्छ, उहाँहरूको सेवा चाहिँ खानेपानीले धारा वितरण गर्ने, पानी वितरण नगर्ने जस्तै खालको चाहिँ भइरहेको बेला बेलामा आरोप पनि लाउने गर्छ होइन। खानेपानीमा धारा त जडान चाहिँ भइरहने तर धारामा पानी नआउने, इन्टरनेट चाहिँ मेम्बर बनाउने, मासिक शुल्क लिने, तर त्यसको सेवा एकदम पुवर हुने खालको अवस्था पनि छ। यसले गर्दा हामीले भनेको थियो समतामा ल्याउनको लागि सम्भावना चाहिँ कतिको देख्नु भएको छ? सम्भावना एकदमै छ। यो चाहिँ धेरै ठुलो अहिले जटिल विषय पनि होइन, तर चाहिँ नेपाल सरकारको प्राथमिकतामा परेको विषय पनि हो होइन। काम गर्नुपर्छ, हामी सबैजना मिलेर काम गर्नुपर्छ। यसमा नेपाल सरकार मात्रै होइन, तपाईँको चाहिँ विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्था, विशेष गरेर यो कम्युनिकेसन सेक्टरमा काम गर्ने जस्तो अब नेपाल टेलिकम लगायत अरू अन्य चाहिँ प्राइभेट सेक्टर है, निजी क्षेत्र पनि चाहिँ उत्तिकै सहयोग हुनु पर्यो। किनभने हामी एउटा छ नि तपाईँको सोसल एन्टरप्रेन्योरसिप भनेर, त्यो सोसल एन्टरप्रेन्योरसिप एकछिनको अस्तिको त्यो नेपाल टेलिकमको जुन पोलिसी ल्यायो होइन प्रोभिजन, त्यो पनि तपाईँको चाहिँ सोसल एन्टरप्रेन्योरसिप। त्यसको आधारमा त तपाईँको अल्टिमेटली त उहाँहरूकै तपाईँको चाहिँ सेवामा वृद्धि हुने हो, प्लस तपाईँको चाहिँ कतिपय विद्युतीय सामग्रीको बिक्रीमा बढी हुनसक्छ। त्यसले गर्दाखेरि दुवै पक्षलाई होइन, ग्राहकलाई पनि यसले चाहिँ सेवा पुर्याउनु पर्यो, जसले चाहिँ तपाईँको यो क्षेत्रमा लाग्नु भएको छ, केही पैसा कमाउन लाग्नु भएको छ, उहाँहरूलाई पनि यसले चाहिँ सहयोग पुग्नु पर्यो। त्यसले गर्दा मलाई चाहिँ के लाग्छ भने अलिकति अब यो हामी स्थानीय स्तरमा हुने जुन नीति बनाउने काममा अहिले हामी यो सोसल डेभलपमेन्ट गोल छ नि एसडिजी भनेर, त्यो एसडिजी का जुन सूचकहरू छन् त्यो सूचकलाई पनि आधार मानेर
अनि त्यसपछि त्यसको चाहिँ स्थानीयकरण है हामी लोकलाइजेसन भन्छौँ स्थानीयकरण गर्ने क्रममा स्थानीय सरकारले यो क्षेत्रमा चाहिँ काम गर्नुपर्ने देख्छु मैले प्रदेश सरकारको सहयोगमा गर्नुपर्ने छ किनभने जहाँ तपाईँको चाहिँ समस्या छ त्यहाँ यो क्षेत्रमा धेरै भनौँ जानकारी धेरै कम छ भन्छु म है त्यो कारणले गर्दाखेरि सबैभन्दा पहिला त यो डिजिटल डिभाइडको विषयमा पनि हामीले चाहिँ व्यापक रूपमा छलफल गर्नुपर्छ र यसको यो डिभाइडले ल्याउन सक्ने चाहिँ अझ विकराल जुन परिस्थिति छ हैन जुन ग्याप छ हैन समाजमा त्यो ग्यापको विषयमा पनि हामी अनुसन्धान विश्लेषण गर्नुपर्ने चाहिँ मैले चाहिँ देखेको छु। अब अहिलेको ठ्याक्कै कुराकानी गरिरहँदाखेरि जसरी नेपाल टेलिकमले ज्येष्ठ नागरिकलाई पहुँच पुर्याउनको लागि जे सुविधा दिएको छ त्यसले पक्कै पनि नेपाल सरकारको प्राथमिकता परेको विषयले पक्कै पनि एउटा फड्को मार्ने अवस्था छ, सम्भावना धेरै छन् हैन। तर नेपालमा अहिले जति पनि सामाजिक सञ्जालदेखि प्रविधिसँग विकृति बढ्दै गरेको छ, विकासका नाममा विकृति बढ्दै गरेको, त्यसलाई राज्यले आफ्नो पोलिसीले फेरि न्यूनीकरण गर्ला। यद्यपि सम्भावना देखिरहँदाखेरि नेपालमा समानताको कुराकानी गर्दा अझ विद्युतीय प्रविधिको प्रयोगलाई समतामा पुर्याउनको लागि चुनौतीहरू पनि त्यत्तिकै होलान् नि। यहाँले भोग्नुभएका चुनौती, देख्नुभएका चुनौती के छन् त्यो पनि एकचोटि जानकारी गराउनुहोस्। अब हेर्नुहोस् चुनौतीको कुरा गर्दा त अब हाम्रो सबैभन्दा ठुलो कुरा त अब हामी कुरा गर्छौँ होइन, हाम्रो नीति कार्यक्रम पनि बन्छ, त्यसको चाहिँ कार्यान्वयन हुँदैन। हेर्नुहोस् सबैभन्दा ठुलो चुनौती तपाईँको अब केन्द्रमा बसेर हामी चाहिँ जति छलफल गरे पनि होइन, जस्ता कार्यक्रम गरे पनि अब तपाईँको जहाँ गएर यसको इम्प्लिमेन्ट हुनुपर्ने हो, लागू हुनु हो, त्यहाँ नै तपाईँको चाहिँ विभिन्न कारणले होइन, राजनीतिक विवाददेखि लिएर हाम्रो ब्युरोक्रेसी, हाम्रो चाहिँ कर्मचारी तन्त्र होइन, त्यसै गरेर चाहिँ यो निजी क्षेत्र लगायतका आफ्ना भेस्टेड इन्ट्रेस्ट भनौँ न, त्यो भेस्टेड इन्ट्रेस्टले गर्दाखेरि अलिकति यसको चाहिँ लागु पक्ष नै फितलो छ, एकदमै फितलो छ, त्यो कार्यान्वयन पक्ष नै फितलो छ। हामीसँग सबै छ, नीति होइन, कार्यक्रम सबै छ, स्रोतको पनि समस्या होइन। अन्य देशहरूसँग है बाहिरको तपाईँको कतिपय देशसँग हामी एसिया पेसिफिकको कुरा गर्दाखेरि त्यसको तुलनामा हामीसँग धेरै राम्रो छ, यहाँ इन्टरकनेक्टिभिटी छ। तर हामीले चाहिँ जुन तरिकाले हामीले काम गर्नुपर्ने हो त्यो तरिकाले हामी काम गर्न सकेको छौँ। हामीसँग सबै स्रोत साधन हुँदा पनि हामीले त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकेनौँ, त्यसबाट हामी सधैँ पछि पर्दै गयौँ। हो, म अलिकति त्यसमा थप्न चाहेँ। अब अर्को कुरा भनेको हामीले चाहिँ कोअर्डिनेटेड तरिकाले हामी काम गर्न सक्दैनौँ कि हाम्रा जुन निकायहरू छन् नि, सरकारी निकायहरू, एउटा चाहिँ अर्को चाहिँ एउटा डेभलपमेन्टको अर्को कन्सेप्ट छ युटिलिटी कोरिडोर भन्ने। त्यो युटिलिटी कोरिडोर भनेको तपाईँको चाहिँ खानेपानी, बिजुली, टेलिकम्युनिकेसन होइन, जस्ता जुन पूर्वाधारको विकास गर्ने क्षेत्र चाहिँ एउटै निकायबाट काम गर्नु पऱ्यो कि, एउटै अम्ब्रेलाबाट काम गर्नु पऱ्यो है। त्यही कन्सेप्टबाट चाहिँ विकासको काम चाहिँ विभिन्न देशमा भएको छ। हाम्रोमा त सबै फ्रेगमेन्टेड तरिकाले आफ्नो अप्रोच, आफ्नो स्टाइलमा काम चाहिँ हुन्छ। अनि त्यसपछि हामी चाहिँ यहीँ नीति निर्माण गर्ने जुन ठाउँ छ त्यहाँ बसेर चाहिँ यस्तो भएछ उस्तो भएछ भनेर कुरा गरेर त मद्दत हो। 3 वर्ष अगाडि काठमाडौँमा जनप्रतिनिधि आएपछि सबै बाटो चिल्लो भएको थियो, अहिले फेरि विद्युत प्राधिकरणले सबै लथालिङ्ग बनाएको छ। एकदमै त्यो चाहिँ त्यसले चाहिँ हाम्रो देशको विकासको प्रक्रियालाई चाहिँ क्यारेक्टराइज गरेको छ कि होइन। यहाँ नेपालमा आएर विकास कसो भएको छ भन्दाखेरि यस्तो खालको चाहिँ टोटल एउटा चाहिँ कोअर्डिनेसनको चाहिँ एक किसिमको फेलर चाहिँ छ हामीसँग। त्यो दुईवटा चाहिँ मुख्य चुनौती देख्छु। र अर्को चाहिँ स्रोत साधनलाई पनि उचित तरिकाले बाँडफाँड नभएको कि होइन, जहाँ चाहिँ तपाईँको प्रयोग भएको छैन त्यहाँ चाहिँ स्रोत बसिरहेछ, जहाँ प्राथमिकता दिनुपर्ने त्यहाँ चाहिँ नभएको कि भन्ने पनि लाग्छ मलाई। आवश्यकता भएको ठाउँमा छैन, जहाँ अनावश्यक छ त्यहाँ चाहिँ छर्ने काम भएको छ। र त्यो अलिकति तपाईँको यो ट्रिट एन्ड बिट्स तरिकाले क्या एकदम थिनली डिस्ट्रिब्युट गर्ने, इफेक्टिभ तरिकाले नहुने होइन, त्यो खालको प्रभावकारी तरिकाले नगरिने। र अर्को प्लानिङको म अर्को कुरा गर्छु म चाहिँ मेजर च्यालेन्ज भनेको हाम्रो देशमा प्लान त हामी गर्छौँ होइन, तपाईँको चाहिँ यो भिजन मिसन गोलको कुरा आउँछ नि तपाईँको चाहिँ रिजल्ट चेन्जको, त्यो त्यसमा पनि क्लियर कनेक्सन छैन क्या है। जस्तो हामीले चाहिँ हामीले चाहिँ प्राप्त गर्न खोजेको माथिल्लो स्तरको चाहिँ रिजल्ट के हो त होइन, त्यो रिजल्ट र तल गर्ने चाहिँ हाम्रो क्रियाकलाप बिचमा पनि कतै कनेक्सन छैन। र त्यसलाई चाहिँ समयमा हामीले चाहिँ अनुगमन मूल्याङ्कन पनि हामी गर्दैनौँ होइन। त्यो मोनिटरिङ गर्ने, इभ्यालुएसन गर्ने र लर्निङ गर्ने हामीमा कल्चर अलिक कम चाहिँ छ। अब यहाँनिर हामी करिब अन्ततिर नै आइसकेका छौँ। जोड्नै पर्ने विषय के रह्यो भने ज्येष्ठ नागरिकका विषयमा सबै कुराकानी गरिरहँदा हजुर 58 वर्ष नआएपछि रिटायर हुनुहुन्छ, अत्यन्त धेरै
अनुभवले खारिएका ज्येष्ठ नागरिकहरूलाई न पोलिसी मेकरमा चाहिँ प्रयोग गरिन्छ नीति बनाउँदाखेरि, न त कानुन पक्षमा कुराकानी गरिन्छ, चाहे स्थानीय तह होस्, प्रदेश तह होस् अथवा चाहिँ सङ्घसम्म पनि ती ज्येष्ठ नागरिकहरू जसले लामो समय खारिएर रहेको त्यो ब्रेनलाई चाहिँ युज गर्न सकिएन, त्यसकारण पनि हामी विकासमा पछाडि पऱ्यौँ भन्ने खालको पनि आउँछ। किन गर्न नसक्यो होला त्यो? एकदमै सही प्रश्न सोध्नुभयो होइन। ज्येष्ठ नागरिक भन्ने बित्तिकै ज्ञानको भण्डार होइन। उहाँले फर्मल तरिकाले लर्निङ गर्नुभयो होला अथवा इन्फर्मल तरिकाको उहाँको सिकाइ होला, नन फर्मल तरिकाको सिकाइ होला, तर उहाँसँग ज्ञान चाहिँ छ होइन। तपाईँको चाहिँ आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्छन् है। त्यसले गर्दाखेरि त्यो चाहिँ हामीले अहिलेको यो युवा पिँढीले चाहिँ कतै कतै बिर्सेको हो कि त्यो हाम्रो संस्कारबाट हामी पछाडि परेको हो कि भन्ने चाहिँ लाग्छ। त्यसले गर्दा अब हामीले त्यो ज्ञानका भण्डार जुन हाम्रो चाहिँ ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँलाई उचित सम्मान गर्ने, उहाँहरूबाट सिक्ने, उहाँहरूका कुराहरूलाई चाहिँ एउटा चाहिँ डकुमेन्ट गर्ने होइन। उहाँहरूको चाहिँ एउटा चाहिँ एक किसिमको भनौँ न एउटा जीवन उहाँको कथा कमसेकम राख्ने, उहाँले सिकेको अनुभव गरेर घर घरमा त्यो चाहिँ है, घर घरमा त्यो चाहिँ गर्नुपर्ने चाहिँ अवस्था चाहिँ छ। हामी सबैले चाहिँ हामी सबै नागरिकले त्यो कुरा बुझेर गऱ्यौँ भनेदेखि एउटा चाहिँ सम्मान त्यो पनि हुन्छ भने अब कतिपय चाहिँ तपाईँ नीति निर्माणमा, देशको विकासको प्रक्रियामा होइन, अनुसन्धानको क्षेत्रमा काम गर्नुभएको चाहिँ ज्येष्ठ नागरिकलाई उचित स्थान दिएर उहाँको सिकाइलाई पनि हामीले चाहिँ लिन सक्यौँ भनेदेखि देश विकास गर्ने प्रक्रियामा अझ बढी चाहिँ प्रभावकारी हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ होइन। अब त्यो विषयमा चाहिँ अब हामीले चाहिँ सबैले महसुस चाहिँ गरेका छौँ, तर चाहिँ कस्तो छ भनेदेखि फेरि कार्यान्वयनमा आएर काम गर्दैन। अब कार्यान्वयन पनि छैन र त्यो खालको तपाईँको चाहिँ यसरी हामीले चाहिँ अलिकति ज्येष्ठ नागरिकलाई हामीले चाहिँ स्थान दिनुपर्छ भन्ने किसिमको चाहिँ स्थानीय तहदेखि माथिसम्म हामी बटन अप्रोच भन्छौँ नि, त्यो खालको नीति पनि नभयो कि भन्ने लाग्छ मलाई। किनभने अब अलिकति नेग्लेक्टेड के, अब यो उमेरमा गएपछि जस्तो 75 नाग्न बित्तिकै तपाईँ के हुन्छ भने विभिन्न किसिमले चाहिँ शारीरिक असक्तता होइन, कसैलाई अलिक क्रोनिक त्यो बिमारले पनि सताएको हुन्छ। यी सबैले गर्दाखेरि उहाँहरूलाई चाहिँ त्यति अपहेलना गरिदिने कतिपय ठाउँमा होइन त्यस्तो पनि देखिएको छ। आफ्नै घर परिवारका मान्छेले, समाजका मान्छेले त्यो किसिमकोले पनि अलिकति मलाई चाहिँ फरक पारेको भन्ने चाहिँ छ। तर चाहिँ अब यसलाई म चाहिँ जनरलाइज त गर्दिनँ होइन, तर चाहिँ हामीले त्यस्तो खालको चाहिँ अवस्था पनि हामीले चाहिँ देखेका छौँ। त्यो कारणले गर्दा अब मेरो चाहिँ आग्रह के हो भनेदेखि सबै हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीलाई होइन, यो ज्येष्ठ नागरिक भनेको हाम्रो चाहिँ एक किसिमको ज्ञानको भण्डार, हाम्रो बुवा आमा होइन, हजुरबुवा हजुरआमा, उहाँहरूलाई चाहिँ हामीले चाहिँ आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, उहाँहरूको ज्ञान हामीले चाहिँ लिनुपर्छ, उहाँहरूबाट सिक्नुपर्छ र उहाँले सिकेका कुरालाई चाहिँ हामीले आफ्नो जीवनमा पनि हामीले चाहिँ परिपालना गर्नुपर्छ भन्ने कुराको महसुस हाम्रो चाहिँ हाम्रो शिक्षा प्रणालीमा पनि हामीले इन्कर्पोरेट गर्नु पर्यो। त्यो कुरा हाम्रो चाहिँ अलिकति यो अहिलेको एजुकेसन सेक्टरमा नि यो चाहिँ अलिकति हुनु पर्यो। कतिपय कुरा चाहिँ अहिले हामीले आफ्नो विकृति आएको छ कि आफ्नो समाजलाई छोडेर बाहिरतिरको कुराहरू होइन। अब यही अहिले चाहिँ यही डिजिटल प्रविधिले हेर्नुहोस् होइन, अब यो ग्लोबल भिलेज बनाइदिएको छ, ग्लोबलाइजेसन गरिदिएको छ। अब बाहिरका कुरालाई चाहिँ पिकअप गरिहाल्ने, आफ्नो देशको आफ्नो चाहिँ परम्परागत कुरालाई चाहिँ हामीले चाहिँ बिर्सिने, त्यो कारणले गर्दाखेरि कतै समाजमा हाम्रो चाहिँ यो अहिले आउने पुस्ता अलि डुरेल भएको हो कि होइन भन्ने विषयको पनि चिन्ता चाहिँ छ। हेर्नुहोस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। दर्शकबिन, हामी प्रविधिको प्रयोग सँगसँगै कतै डिभाइड अथवा विभाजन भइरहेका त छैन भन्ने एउटा प्रश्न चिन्ह पनि खडा भइरहेको छ। हाम्रा घरमा हुनुभएका बुवा आमा, हजुरबा हजुरआमाहरू ज्ञानको भण्डार हुनुहुन्छ। हामीले उहाँहरूलाई बोझ ठानिरहेका छौँ भने पक्कै पनि हामीले गलत गरिरहेका छौँ। ती ज्येष्ठ नागरिकहरूसँग भएका ज्ञानलाई सरकारले, चाहे स्थानीय सरकार होस्, प्रदेश सरकार होस् अथवा सङ्घ सरकारले पनि नीति बनाउने ठाउँमा कार्यान्वयनमा ल्याउन सक्छ, ल्याउनु पर्छ भन्ने मान्यता पनि हो। यद्यपि ज्येष्ठ नागरिकलाई हेर्ने दृष्टिकोणमा सरकारले प्राथमिकतामा राखेको जस्तो गरे पनि कार्यान्वयनमा भने त्यति राम्रोसँग काम गरेको देखिँदैन। त्यसकारण ज्येष्ठ नागरिकलाई बोझका रूपमा होइन, ज्ञानका भण्डारका रूपमा ल्याउँ। तपाईँ हाम्रा घरमा रहनुभएका ज्येष्ठ नागरिकलाई ज्ञानको भण्डारका रूपमै राखौँ। हामीले ज्येष्ठ नागरिकसँग
सन्दर्भित रहेर आजको कार्यक्रममा केही कुरा जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।